सबैजनालाई जय मसीह। साथै नमस्कार। म वर्तमान समयमा नेपाली चर्चमा भएको डरलाग्दो एउटा कुरा गर्न गइराखेको छु। कृपया ध्यान दिएर सुन्नुहोस्। त्यो चाहिँ के हो भनेदेखि चङ्गाईको निम्ति है गरिने। अनि अहिले चाहिँ कस्तो लहर चलेको छ भनेदेखि चङ्गाईको लागि विभिन्न त्यहाँ जानुपर्ने, उहाँ जानुपर्ने। सुरुमा त्यस्तो खालको केही पनि थिएन। यदि चङ्गाईको निम्ति कसैलाई आवश्यकता छ भने परमेश्वरले आफ्ना जनहरूलाई चाहिँ त्यहाँ पठाउनुहुन्छ है। परमेश्वरले चाहिँ त्यो दर्शन दिनुहुन्छ। यदि त्यस्तो हो भनेदेखि अब अहिले चाहिँ के छ भनेदेखि कसैले यदि हात राखेर प्रार्थना गर्यो भनेदेखि निको भयो भनेदेखि के छ भने मेरो चर्चमा आऊ, त्यहाँ तिमीलाई ठिक छैन, यहाँ छैन, त्यहाँ छैन। यदि त्यस्तो कसैले भन्छ भने त्यसको जीवनमा भएको वरदान चाहिँ परमेश्वरले एक दिन लिनुहुन्छ। त्यसै कारणले होसियारी र सतर्कता रहनुहोस् र परमेश्वरमा आफ्नो विश्वासलाई स्थिर गराउनुहोस्। कसैको बहकाउमा नजानुहोस्। यो भिडियो राम्रो लाग्यो अरूलाई पनि हजुरहरूले सेयर गरिदिनुहोस्। हस्, सबैलाई फेरि पनि जय मसीह। नमस्कार।